कोही मन्दिरमा कोही मस्जिदमा कोही जान्छन् नित्य चर्चमा हृदयमा प्रभु नै नभए हृदयमा राम नै नभए बेकार धाएर के भो र यदि हृदयमै राम छैन भने अयोध्या नेपालमा हो भनेर के भो हृदयमा पहिला राम हुनु पर्यो नि हृदयमा राम छैनन् मुखाग्रमा भगवानको नाम छैन कण्ठमा भगवान नाम छैन कण्ठमा कण्ठी छैन तुलसी माला छैन शुद्ध छैन जे पाते खाएको छ हजुरेको छ भएन पहिला मनशुद्धिको आवश्यकता छ मनशुद्धि भयो भने जहाँ गयो त्यहीँ राम राम हृदयमा प्रभु नै नभए बेकार धाएर के भो र अर्को अन्तरा थियो गृह त्यागेर ठुला स्वामी भयो गृह त्यागेर गृह त्यागेर ठुला स्वामी भयो उपदेश दिन्छौ जगतलाई मैले आफैलाई पनि भन्या हुन सक्छ यो वैराग्य अरूप्रति लक्षित होइन है यो चाहिँ विशुद्ध आफ्नो प्रति लक्षित हो गृह त्यागेर जुन समयमा मैले यो लेखेको थिएँ त्यतिखेर ब्रह्मचर्य अवस्थामै थिएँ गृह त्यागेर ठुला स्वामी भयो उपदेश दिन्छौ जगतलाई आफ्नो सुधार कहिले गरेनौ विद्वान भएर के भो र शब्द पटुता छ वाक पटुता छ विद्वता पनि छ संस्कृतको राम्रै नलेज छ व्याकरणको धुरन्धर विद्वान छ तर आफ्नो सुधार गरेन भने काम छैन के अर्थ के त्यो विद्वताले के गर्छ जुन विद्वता यदि आफ्नो हितको लागि समाजको हितको लागि मृत्यु पश्चात काम लाग्ने परम वैकुण्ठ धाम प्राप्तिको लागि यदि विद्वा विद्या प्रयोग हुँदैन भने त्यो विद्वता बेकार छ भगवान शङ्कराचार्यले भने जस्तो के थियो अरे नैव रक्षते डुक्रिय गरणे भन्ने श्लोक मैले पुरै याद भएन प्राप्ते सन्निहिते काले नहि नहि रक्षति डुक्रिय करणे अन्तिममा मर्ने बेलामा डुक्रिय करणले काम गर्दैन राम रामले काम गर्छ कृष्ण कृष्णले जय श्रीमन् नारायण लियो भने बल्ल काम गर्छ जीवनभरि डुक्रिय करणे गर्दै बस्दै गरेर काम छ हरिनाम भजनको आवश्यकता छ त्यसैले मनलाई सजाउने दुनियाँको एक मात्र उपाय हो हरिनाम दुइटै हात माथि गर्नु सबैले भन्नुहोस् अब श्री वैष्णव परम्परामा हरे कृष्ण जप्ने प्रावधान छ कि होइन र भन्नुहोस् हरे कृष्ण हरे कृष्ण कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे होइन हौ आमाजीहरू अलिकति भोल्युम खोल्न मिल्दैन आवाज अलिकति बढाउन मिल्दैन मिल्दैन मिल्छ होला ट्राई गरौँ न एकपटक कि नक्कली बत्ती चाहिँ फ्याट्ट झर्छ भनेर हो कसै कसैको त्यस्तो पनि हुनसक्छ है समस्या आमाजीहरूको बेसरी बोल्यो भने दाँत प्याक्ल्याक्क हातमा आयो भने के गर्नु भन्ने पनि हुनसक्ला त्यस्तो छ र दुइटै हात माथि बाबाजीहरू ल दुइटै हात माथि सबैले भनौँ बेसकरी भनौँ राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण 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 राधे राधे कृष्ण कृष्ण राधे राधे श्याम राधे श्याम श्याम राधे श्याम श्याम राधे राधे हरे कृष्ण अलि बेसरी हरे कृष्ण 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 हरे हरे कृष्ण हरे हरे राम
राम राम हरे हरे। बेसकरी ताली पिटाऊ, जय श्रीमन्नारायण भनो, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। हाँसौ एक पटक, सात दिन में अरु कहीं न सिखाए अपने हाँसन चाहे सिखाए जान सके। अरु तो पूरा जीवन स्वामीजी को जीवन बीती सको, कस्ता कस्ता साधु संत को जीवन बीती सको, खास परिवर्तन के नहीं सर। यद्यपि यहाँ तो है, यहाँ तो पूरी वैष्णव देखना पाइस, ये राम्रो कुरा हो, उपलब्धि हो के उपलब्धि उपलब्धि यहाँ चाहिँ देखिएको छ, सबै ठाउँमा देखिन्न हजुर, यहाँ देखिरहेछ, आमाजीहरूमा पनि देखिरहेछ। जय हो, यस्ता वैष्णवहरूलाई कथा सुनाउन पाउनु मेरो लागि त ठुलो सौभाग्य जस्तो लाग्छ मलाई। कस्तो कस्तो ठाउँमा गएर कथा गरेर आउनुपर्छ हो प्रभुजी। हिजो बिहानमा एक दुई घन्टा यसो मर्निङ वाक गर्ने बानी छ, जब गर्दै गर्दै हिँडेको नि, साँचो सत्य घटना भन्दैछु स्वामीजी, मैले जब गर्छु जतिखेर पनि जब गर्ने बानी छ, सकेसम्म नाम लिन पाएँ हुन्थ्यो भन्ने लाग्छ। एउटा पण्डितजीले बाटोमा मर्निङ वाक गर्दै गर्दा गुरुजी हजुरलाई म चिन्छु भन्नुभयो, राधे राधे भने, मेरो हात के गरेर भाँचियो अरे, जब गर्दै हिँडा थिएँ हात के गरेर भाँचियो, मैले पनि हजुर भाँचियो, बर्बादै भयो भाँचियो, त्यही भाँचिएको भएर बाँधेको अँ क्या, त्यही त भाँचिएर भाँचिएर बाँध्नु भएको रहेछ। मैले मजाकमा हँ भाँचिएरै बाँधेको भन्छु, अँ उसले पनि अँ हो त नि भाँचिएरै बाँध्नु भयो होला। यो हातले राम नाम जपेन, यो हातले कृष्ण नाम जपेन भने यो हात भाँचिएकै बराबर। त्यसैले हात भाँचिएको हुनाले हातलाई बनाउनको लागि मैले जप गरिरहेको छु भन्छु मैले, अँ त नि भाँचिरहेको छ अन्तिमसम्मै, के भन्नु नबुझाइकन हेर्ने, हजुर भाँचिरहेको छ त्यही भएर बनाइरहेको छु। बनोस्, सिधा बनोस्, यो हातले राम नाम गाओस्, यो हातले कृष्ण नाम गाओस्, यो हातले जय श्रीमन्नारायण भन्दा भन्दै प्राण जाओस्, यही अभ्यास हो। यदि गाइएन भने यो हात त भाँचिएकै बराबर नै हो। जय श्रीमन्नारायण। त्यसैले निर्मल मन, मन निर्मल, तुलसीदासजीले भन्नुहुन्छ अरे मनलाई निर्मल बनाऊ, शरीर निर्मल कहिल्यै न थियो न छ न हुनेछ। यो त मलमूत्र पैदा गर्ने फ्याक्ट्री न हो, जति प्रयास गरे पनि यो निर्मल हुनेवाला छैन। तन निर्मल हुँदैन, मन निर्मल हुन सक्छ हजुर। सन्त श्री राम सुखदासजी महाराजजीले एउटा पुस्तक लेख्नुभयो, पुस्तकको नाम थियो एक सन्त की वसीयत, पुस्तकको नाम थियो एक सन्त की वसीयत। वसीयत भनेको नेपालीमा इच्छा पत्र। मर्नुभन्दा पहिल्यै उहाँ स्वामीजीले वसीयत लेखेर छोड्नुभयो, म मर्दा यस्तो गरियोस्, म मरेपछि यस्तो गरियोस्। आमाहरू साह्रै काम लाग्ने कुरा भन्दैछु, मलाई हेर्नुहोस् अन्त नहेर्नुहोस्, यति हेर्नुहोस् हुन्छ, राधे राधे शान्त भएर, बडा काम लाग्ने कुरा छ। पुस्तक मैले 17 पटक पढेँ, सानो छ, अति सानो छ, तर सायद मलाई लाग्छ त्योभन्दा महत्त्वपूर्ण पुस्तक अरू कुनै हुन्छ जस्तो मलाई लाग्दैन। एक सन्त की वसीयत, इच्छा पत्र, जस्तो कि कुनै मान्छेले सम्पत्ति कसलाई दिनु पऱ्यो भने नि, म मेरो सेकपछि यो व्यक्तिलाई सम्पत्ति जाओस्, छोरोमा जाओस्, एक कठा चाहिँ छोरीलाई पनि ल भनेर लेखिदिएर हुन्छ नि वसीयत हो। अँ एक दुई कठा मन्दिरको लागि पनि दिन्छु भनेर लेखिदिए हुन्थ्यो नि बरु, अँ मेरो नाममा 1 बिघा छ कि 2 बिघा छ, अधिक कति कठा छ, ल 5 कठा चाहिँ गुरुकुललाई भयो भनेर लेखिदिए भइहाल्थ्यो नि, होइन होइन भने होइन भन्नुहोस्, हो हो भने हातमाथि गर्नुहोस् त ल, मैले सही कुरा भन्दैछु जस्तो लाग्छ भने हातमाथि गर्नुहोस्, हातमाथि गर्नुहोस् न, भनेपछि 1 कठा 2 कठा 5 10 15 20 कठा आउने भयो। ए बरे किन यज्ञ गर्न पर्यो त्यसो भए, सही भन्नुभयो भने त म हुन्छ, म मरे मेरो सेकेपछि 1 कठा दिएँ भने भने होइन त, गुरुकुलको लाममा 1-2 बिघा जमिन चित्तवनमा लङ्कुमा भइदियो भने त्यहाँ त्यसपछि के चाहियो स्वामीजी, गोजे के त्यही, म मरेपछि भन्न पाइन्छ, म मरेपछि मेरो नाममा भएको यति जमिन म गुरुकुलका बटुक विद्यार्थीको उन्नयनको लागि समृद्धिको लागि दिन्छु भन्न पाइन्छ। कति रमाइलो,
आहा बुढी बुढी आमाले सोच्दै हुनुहुन्छ हैन हो गर्न पर्छ क्या गुरुकुललाई सनातन धर्म रक्षाको लागि संस्कृति रक्षाको लागि परम्परा रक्षाको लागि मूल जरो भनेको गुरुकुल हो पहिले मन्दिरको लागि पनि ईश्वर कृष्ण पड्किएको हो कि हैन भन त मैले कथा त भनेन तर साइडमा सेतो कपडा लगाएर बारम्बार बोलेको त्यतिखेर अलि बढी समय दिन पाएको थिएँ अहिले समय कम भयो यसको लागि क्षमा प्रार्थी छु के गरौँ हजुर कथा पनि गर्नुपर्ने कथा पुरै पहिलेबाट बुक थियो क्या अस्तो वसियत इच्छा पत्र आमाहरू मुखमा हेर्नु भएको छ मुसु मुसुमा हाँस्दै ओके म मरेपछि गुरुकुल बचोस् म मरे पनि भन्नु न भन्नु म मरे पनि भन्नुहोस् के मैले राजीनामा लिन्न चिन्ता नमान्नु भन्नु न भन्नु दुइटा हात माथि गरौँ सबैले दुइटा हात माथि गरौँ दुइटा हात माथि गरौँ गर्नुहोस् न गर्नुहोस् हौ ल भन्नुहोस् दुइटा हात माथि गर्नु ल भन्नुहोस् म मरे पनि गुरुकुल बाँचिरहोस् यति बनाउँछु कि मैले अरू के बनाउनु दुइटा हात माथि गर्नु सबैले अलिक बेस गरी सुन्ने गरी भन्नुहोस् टेलिभिजनमा लाइभ भइरहेको छ संसारभरि कमसेकम लङ्गुका भक्तहरूले वा गुरुकुल बचाउनको लागि क्या समर्पण भाव रहेछ भन्ने होस् न दुइटा हात माथि भन्नुहोस् म मरे पनि गुरुकुल बाँचिरहोस् म मरे पनि गुरुकुल बाँचिरहोस् जय श्रीमन्नारायण यो भाव हरेक व्यक्ति व्यक्तिमा आउनुपर्छ किनभने सरकार त वैदिक परम्परा रक्षामुखी छँदै छैन सनातन संस्कृति रक्षा गर्ने दायित्व जिम्मेवारी हजुर हाम्रो हो कि होइन हो कि होइन हो कि होइन ईश्वर कृष्ण मात्र एक्लै पड्किनुपर्छ भन्ने छैन कि म त स्वामीजीसँग पनि अब अपिल गर्ने हो सबैलाई निवेदन गर्ने हो एक कठा यता पनि मागौँला एक कठा त्यता पनि मागौँला के भएर होइन छैन भन्नुभएको छ हाम्रो आमाजी हुनुहुन्थ्यो नि हाम्रो के आमा रे पहिलो महागीमा खुब खट्नुभएको थियो हाम्रो माताजी के सावित्री सावित्री कणेल होइन आमाजी खै सावित्री आमा अलि अस्वस्थ हुनुहुन्थ्यो म साह्रै भेट्न मन पनि लागेको बिचमा एकपल्ट घरै पनि पुगेँ म सावित्री आमा कता हुनुहुन्छ बडा खट्नु भएको थियो गोविन्द बा सावित्री आमा अनि हाम्रो चाहिँ कमलनयनजी सचिवजी खट्नु भएको सचिवालयमा हुनुहुन्छ हाम्रो त्यसपछि गएर गोपाल बुवा खै लगायत सबैलाई विशेष सम्मान छ है ताली बजाउँ सबैले विशेष सम्मान सबै समेत टिकारामजी खै गोपाल बुवा जय हो गोपाल बुवा जय हो अब एक कठा त माग्ने अनुहारी नै त हुन अरू कोसँग माग्ने होइन राधे राधे भनौँ सबैले राधे राधे त्यसैले निर्मल मन जन सो मोही पावा मोही कपट छल छिद्र न बाबा खेमराजी बस्नुहोस् बस्नुहोस् लाइभ भन्ने कुरा चलिरहन्छ लाइभ चले दिनभरि चल्छ रातभरि चल्छ चिन्ता नमान्नुहोस् तपाईँ बस्नुहोस् निर्मल मन जन सो मोही पावा मनलाई निर्मल बनाउनु छ भने साँच्चै शुद्ध बनाउनु पर्यो साँच्चै मुक्त बनाउनु पर्यो म भन्दै थिएँ एक सन्त कि वसियत स्वामीजीले के लेख्नुभयो वसियतमा अन्तिम इच्छा पत्रमा मैं जब मर जाऊँ अथवा प्राण निकल्ने का समय हो नेपालीमा भनौँ कि हिन्दीमा भनौँ नेपालीमा भनिदिन्छु तुलसीको मठमा मेरो शरीरलाई लगियोस् तुलसीको मठ वरिपरि गाईको गोबरले शुद्ध गाईको गोबरले लिपियोस् अन्तिम इच्छा पत्र सुन्नुहोस् है अनि मेरो मुखमा गङ्गाजल शालिग्राम भगवानको जल पिलाइयोस् शालिग्रामको जल पिलाइयोस् तर ती व्यक्तिको हातबाट मात्रै पिउन पाऊ जसको गलामा कण्ठी छ जसको जिह्वाग्र भागमा हरिनाम छ जसका जसको शरीर अथवा वस्त्रादि शुद्ध छ ती व्यक्तिको हातबाट मात्रै मलाई जल पिलाइयोस् यदि मेरा आफ्नै ठ्याक्कै साक्कै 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 आफ्नै पनि तर असुचि छ अपवित्र व्यक्ति छ भने उसको हातबाट जल नपिलाइयोस् भन्नुपर्छ हामीले पनि जो पनि आएको छ आ गर्नुहोस् बा भनेको छ खुवाइदिएको छ जो पनि आएको छ पानी खाऊ बा त्यस्तो होइन नि शुचिताको आवश्यकता छ शुद्धताको आवश्यकता छ भगवान श्री नारायणसँग भेट्ने बेला हो त्यो हो कि होइन
भगवान नारायणसँग मिल्ने बेला हो, मृत्युको बेला अन्तिम क्षण, त्यो बेलामा हामीले पनि भन्न सक्नुपर्छ इच्छापत्रमा छोराछोरीलाई समयमै भनौँ। एउटा कुरा भनौँ, मैले सत्य कुरा भन्छु है, सत्य कुरा भन्छु। मेरो पिताजीलाई काइला पण्डित भन्ने गर्थे स्वामीजी, काइला पण्डित भन्ने गर्थे। खोलामा हाम्रो आफ्नै घरमै गुरुकुल थियो के भन्ने, अहिले पनि गुरुकुल छ तर विद्यार्थी छैनन्। त्यो गुरुकुलमा पढेका बुढाहरू, विद्वान विद्वान गुरुहरू अहिले पनि समाजमा हुनुहुन्छ, हामीलाई गुरुपुत्र भनेर सम्मान गर्नुहुन्छ। सायद नेपालमा अलिकति सहज रूपमा अगाडि बढ्न सजिलो त्यो कारणले पनि भएको, किनभने ब्याकग्राउन्डमा हाम्रो पिताजीको र हाम्रो गुरुकुलमा जस हाम्रो पिताजीले पढाएका विद्यार्थीहरू थुप्रै हुनुहुन्थ्यो। मेरो पिताजीले त के भन्नुहुन्थ्यो, धेरै कुरा यहाँ नभनौँ, तर आमाले, मेरो आमा 59 वर्षको उमेरमा बित्नुभयो, तर बित्नुभन्दा एक वर्ष पहिल्यै। सत्य कुरा भन्छु मैले, भागवतजी हुनुहुन्छ, भगवान् त्यहाँ साक्षी हुनुहुन्छ। खै के हो अब त्यो कसरी भन्नुभयो मलाई थाहा भएन। तैँले कपाल पाल्ने गराछस्, अब मरिसकेपछि त काट्न पऱ्यो बाबु, 2-4 पटक वर्षभरि त काट्न पऱ्यो, त्यसपछि नकाटेस् भन्नुभयो। 58 वर्षको हुँदा मैले मलाई एकदम रुन मन लाग्यो, के भनेको होला यस्तो भन्छु। बल्ल 58 वर्षकी हुनुभएको छ बुवा, 102 वर्ष बाँच्नु, 101 वर्ष बाँच्नु भएको, अहिले बेला भएको छैन भने पनि त अलि बुढी भएपछि भने हुन्थ्यो नि आमा, अहिले त बेलै भएको छैन, बल्ल 58 वर्षकी त हुनुभएको छ। ठिकै छ, त्यो कुरा सल्लाह गरौँला, अहिले किन भन्नुभयो भन्दाखेरि बाबु के थाहा छ र जीवनको भनेर एक वर्ष पहिले भन्नुभयो, अर्को वर्ष जानु। मैले सन्दर्भ किन जोडेँ, सत्य घटना किन जोडेँ भने, जीवनको भरोसा छैन, एक पलको पनि भरोसा छैन, म अहिले कहाँ बुढी भाइ छु र भन्ने होइन। समयमै आफ्ना छोराछोरीलाई आफ्नो इच्छापत्र भनिदिनुपर्छ। सबैले भन्नुहोस् राधे राधे, भन्न खोजेको त्यो आमा कुरा किन ल्याए भन्नुहोला, त्यो जोड्न पर्ने भएर जोडेको नि, म त भर्खर 60 वर्ष कि भएँ, बल्ल 65 अझ 20 वर्ष त कहाँ जान्छु त भन्ने हुँदैन हजुर। एक पलको पनि भरोसा हुँदैन, एक क्षणको पनि भरोसा हुँदैन। त्यसैले समयमै आफ्नो इच्छापत्र, बाबु मलाई यस्तो कर्म गरियोस्, वैष्णव विधिद्वारा अन्त्येष्टि गरियोस्, वैकुण्ठोत्सव यसरी गरियोस् भन्नुपर्छ। भरे मर्न गएपछि वैकुण्ठोत्सव गर्दा एकदम कन्जुसै गर्नु, गर्दै पनि के गर, आमा गइहाल्यो बा गइहाल्यो, अब के वैकुण्ठोत्सव, यो सामान्य गर्न पऱ्यो, खर्च गर्न परेन भन्ने पनि नहोस्। राम्रोसँग बाबु मेरो नामको यति सम्पत्ति छ नि, त्यो खर्च गरिदेऊ वैकुण्ठोत्सवमा, ब्राह्मणलाई वैष्णवलाई सेवा गरिदेऊ, अथवा के हो आफ्नो इच्छापत्र, म मरेपछि देवघाट लैजाऊ, अथवा कहाँ लैजाने हो, कहाँ जान मन छ, मलाई त देवघाटै आउन मन छ हो। मैले त आज होइन 10 वर्ष पहिलेदेखि भनिरहेको छु, यदि म नेपालमै रहेर प्राण छुट्यो भने अन्तिममा देवघाट लगेर अन्त्येष्टि गर्नु है, किनभने त्यहाँ जति श्रद्धा दुनियाँमा अन्त कहीँ पनि पलाउँदैन, किनभने साक्षात् भगवान् श्रीहरि, श्री भगवान् श्रीकृष्णका प्रति विग्रह, साक्षात् अर्चावतार भगवान् शालिग्राम जहाँ प्रवाहित हुने गर्नुहुन्छ, त्यही ज्ञानको केही अंश प्रवाहित भयो भने पक्कै पनि मोक्ष मिल्ला भन्ने, म मात्रै होइन देश विदेशका विद्वानहरूले त्यस्तै गर्नुहुँदो रहेछ। जगद्गुरु कृपालुजी महाराजजी पनि मर्नुभन्दा पहिल्यै, अरे भाइ मेरो शरीरको देवघाटमा ले जाकर के अस्थि प्रवाहित गर्दैन भनेर भनेका रहेछन्, र मरेपछि यहीँ लिएर दुनियाँभरि राधे राधेको नाम प्रचार गर्ने, चिन्नुहुन्छ नि यहाँहरूले जगद्गुरु कृपालुजी महाराज, जसले राधे राधेको प्रचार गर्नुभयो, वृन्दावनमा अद्भुत एउटा प्रेम मन्दिर बनाउनु भएको छ उहाँले, यस्तै थुप्रै मन्दिरहरू छन्, उहाँको पनि शरीर अन्तिममा यहाँ ल्याइयो। अस्तु म निवेदन गर्दै थिएँ, अन्तिममा आफ्नो इच्छापत्र चाहिँ राख्नुपर्छ। त उहाँ स्वामीजीको इच्छापत्रमा के थियो भने, म मरेपछि मेरो नाम कतै पनि कुनै पनि मन्दिरमा, कुनै पनि मठमा, कुनै पनि देवालयहरूमा मेरो नाम चाहिँ नराखियोस्। सानो कुरा होइन नि, मान्छे त यहाँ मरेपछि कीर्ति रहोस् भन्छन्, कीर्तिर यस्य सजीवती पनि हो, पक्का हो, जसको कीर्ति छ त्यो व्यक्ति जीवन जीवन्त रहन्छ। तर कीर्ति राख्नको लागि भित्तामा नामै टाँस्नुपर्छ भन्ने पनि छैन कि, भित्तामा होइन हृदयमा नाम टाँसिदिउँ न, यस्तो काम गरौँ सबैको मन मस्तिष्कमा नाम टाँसियोस् होइन, यस्तो काम गरौँ, अरे फलाना व्यक्तिले ओ गोपाल बा ओहो 21 लाख दिनुभयो उहाँले, कीर्ति रह्यो मन मस्तिष्कमा, नाम रहिहाल्छ नि, विद्यार्थीले मङ्गला शासन गरिहाल्छ नि, नाम रहिहाल्छ अघेन भन्नु त। त्यसरी भित्तामा भन्दा मान्छेको मन मस्तिष्कमा, हृदयमा नाम टाँसिएको मन बनाउँछु म, हाम्रो प्रभुजी पनि त्यस्तै हुनुहुन्छ, शिलालेख राख्ने हो कि भनेको, शिलालेख होइन हामी त त्यो स्क्रिनबाट राख्ने भन्दै हुनुहुन्थ्यो,
मैले मार्बलमा खुदेर राख्न पर्छ प्रभुजी भने ए त्यो त ओल्ड फेसन भयो प्रभु महाराजजी, हामीले त स्क्रिन राख्ने हो सट्ट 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 नाम भग्नेवाला भन्दै हुनुहुन्थ्यो। जे होस् जे भनिएको छ त्यो त गर्नु पर्यो गर्नुपर्छ, तर हरेक व्यक्तिको मन मस्तिष्कमा बस्न सकियोस् यस्तो काम गरौँ। भक्तवत्सल भगवानको